लाग्नुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। रोमी 8 अध्यायको 19 देखि म 21 सम्म पढ्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराका प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँका इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसका आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानका महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। आमेन। यहाँ सृष्टि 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 भन्ने कुरा हामीले सुन्यौं अहिले भर्खरै। यहाँनिर एउटा मुक्तिको खोजाइ छ, जो सारा सृष्टि चाहिँ यहाँनिर प्रसव वेदना भनेको एकदमै दर्द र पीडामा छ भन्ने कुरा हामीले सुन्यौं। योभन्दा अगाडि पनि मैले बोले जस्तो लाग्छ। म अझै यो कुरालाई तपाईँको अगाडि स्पष्ट पार्न चाहन्छु। सारा सृष्टि नै परमेश्वरले जे जति यस पृथ्वीमा सृष्टि गर्नुभएको छ, सबै थोकहरू चाहिँ एउटा यस्तो वेदनाको समयभित्र छ, गुज्रिरहेको छ। सबै सृष्टि, सायद वनस्पति पनि हुन सक्छ, सबै संसारमा भएको हरेक थोक पशु प्राणीहरू र हामी मानिस जाति पनि हो, सबैजनालाई एउटा पीडा छ संसारमा। त्यो दिनको लागि पर्खिरहेको छ। 21 पदले यहाँनिर के भन्दैछ नि, सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। सबै बन्धनबाट एक दिन मुक्त हुने रहेछ नि त, हैन? अहिले जति पनि प्रसव वेदनामा छ यस दुनिया, सारा संसारको सृष्टिहरू पीडामा छ, यसको चाहिँ अन्त्य छ। एक दिन यो सबै कुराहरू सकिएर जान्छ। यो सबै संसारको सृष्टिले पनि एउटा स्वतन्त्रताको माग गरिरहेको छ। सबै थोकहरू बन्धनमा छ। पीडा, कष्ट, प्रसव वेदनाको कुराहरूले संसारलाई घेरिरहेको छ। एउटा यस्तो दिनलाई पर्खिरहेको छ जुन दिन चाहिँ परमेश्वरले साँच्चै नै सदाको लागि अविनाशी बनाएर राख्नुहुनेछ। अहिले संसार विनाशी छ, अनि त्यो दिनको प्रतीक्षामा बसिरहेको छ। कहिले चाहिँ होला यो संसारमा, कहिले चाहिँ होला यो संसारमा विनाशी कुराहरू हटेर जाने, अविनाशी रूपमा रहने कहिले होला? हरेक प्राणीले चित्कार गरिरहेको छ यो कुराहरू। र हामी अहिले रोमी 13 का 8 पदलाई पनि पढ्नेछौँ। 11 यसरी लेखिएको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिम्जने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। आमेन। हामीले विश्वास गरेको समय भन्दा अहिले मुक्ति अझै नजिक छ। यहाँनिर कुन चाहिँ मुक्तिको कुरा होला गरेको? हामीले विश्वास गरेपछि, येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो आत्माको उद्धार भएको छ, हाम्रो आत्माको मुक्ति भएको छ भनेदेखि यहाँनिर अझै एउटा अर्को मुक्तिको कुरा गरिरहेको छ। त्यो मुक्ति के होला र त्यसले अझै पनि मुक्ति पाउनुपर्छ भन्दैछ। त्यो चाहिँ हाम्रो शरीरको मुक्ति हो। आत्माको मुक्ति भइसकेको छ, अझै एउटा बाँकी रहेको छ। शरीरको मुक्ति पनि तपाईँ र मेरो जीवनमा एकदमै अनिवार्य छ। किनभने जबसम्म हामी संसारमा छौँ, हामी शरीरमा पनि जिउनु पर्छ। यसै कारणले पूर्ण रूपले चाहिँ हाम्रो शरीरको मुक्ति यो संसारमा भइसकेको छैन। हामीले उद्धार भलाई पाएको छौँ, हाम्रो आत्माको मुक्ति भएको छ, तर अझै एउटा बाँकी रहेको छ। यो शरीर हो। यो शरीरले पनि अब एक दिन पूर्ण रूपले मुक्ति पाउन आवश्यकता छ। अब मुक्ति पाएको शरीर कस्तो हुन्छ? शरीरले पनि मुक्ति खोज्दैछ। अब मुक्ति पाउँछ, कसरी पाउँछ र मुक्ति पाएपछि के हुन्छ, हामी त्यो कुरालाई पनि हामी हेर्दै जानेछौँ। र यो मुक्ति चाहिँ कहिले हुन्छ, शरीरको मुक्ति चाहिँ कहिले हुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। दोस्रो वचनको खण्ड मैले कसलाई दिएँ? पढिदिनुहोस्।
पहिलो पत्रुस 1:5 रहेछ। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। अहिले चाहिँ हामीले विभिन्न किसिमको कष्टहरू संसारमा शरीरमा भएको कारणले भोग्नु पर्छ, तर यसको अन्त छ एक दिन। यो सबै कुराहरू हटाइने छ र त्यो दिनको प्रतीक्षामा तपाईँ र म बसिरहेको छौँ। फिलिपी 3:21 पदले भन्छ, पढिदिनुस्। यसो लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। आमेन। हाम्रो हीन शरीरलाई पनि परिवर्तन गरिदिनु हुनेछ। बुझ्नुभयो? यो शरीरलाई पनि उहाँले परिवर्तन गरिदिनु हुनेछ र यो शरीर अर्कै हुन्छ, अर्कै भएर जान्छ, किनभने त्यो एउटा शरीरको मुक्ति भित्र हामी प्रवेश गरिरहेको हुन्छौँ। अहिले त्यो दिनको लागि हामीले पर्खिरहेको छौँ। मुक्तिको त्यो बेलाको लागि हामीले प्रतीक्षा गरिरहेको छौँ। अब अन्तको समयमा हुन लागेको मुक्तिको बारेमा हामीले पहिलो पत्रुस 1:5 र 6 हामीले हेरिरहेको थियौँ। अन्तमा हुने प्रकट हुने मुक्ति अझै एउटा मुक्ति बाँकी रहेको छ। अनि अहिले हाम्रो आत्माको मात्र मुक्ति भएको हामीले यो कुराहरू जान्यौँ, किनकि यो शरीरले पूर्ण रूपले मुक्ति पाएको छैन। हामीलाई कसरी पूर्ण रूपले मुक्ति पाएको छैन शरीरलाई भन्दाखेरि यो शरीरमा हामी डराउँछौँ, लजाउँछौँ पनि, हामीलाई चोट लाग्छ, हामीलाई बिमार हुन्छ, अनेक किसिमको कष्ट हुन्छ, शरीरमा पीडा हुन्छ, मृत्यु हुन्छ, रोदन हुन्छ, बिछोड हुन्छ। यो सबै कुराले यो शरीर दुख्छ कि दुख्छ। अहिले हामीलाई चोट लाग्यो, यो शरीर दुख्छ, मर्न पनि पर्छ, शरीरमा बिमारी हुन्छ। पूर्ण रूपले शरीरको मुक्ति भइसकेको छैन, किनभने यो हामी सबैले पाइरहेका छौँ। सबैको भाग छ। यो पूर्ण रूपले मुक्ति शरीरको भइसकेको छैन। यो शरीरको मुक्ति चाहिँ अब एक दिन हामीले पर्खिरहेका छौँ। त्यो मुक्ति पनि हामीबाट, त्यो मुक्तिको दरकार पनि तपाईँ र मेरो जीवनमा पर्नेछ। प्रकाशित 21:4 हेऱ्यो भनेदेखि त्यहाँनिर प्रकाशको किताब 21:4 पदले भन्छ, उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पोछिदिनु हुनेछ र फेरि मृत्यु हुने छैन, औ शोक, रुवाई, पीडा फेरि केही हुने छैन, पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। त्यहाँनिर शोक हुँदैन, त्यहाँ पीडा हुँदैन, रोदन हुँदैन, मृत्यु हुँदैन, दुख बिमार हुँदैन, त्यहाँ रुनु पर्दैन। त्यो ठाउँमा पुगेको शरीर चाहिँ पक्का मुक्ति भएको शरीर हो। तपाईँ र म शरीरमा हुन्छौँ त्यो ठाउँमा, तर त्यो ठाउँको शरीर चाहिँ यो पृथ्वीमा भएको शरीर जस्तो हुँदैन। यो पृथ्वीमा हामीलाई ठेस लाग्यो भने पनि हामीलाई कति डरलाग्दो दुख्छ। ओके, शरीरमा अनेक कष्टहरू छ, ज्वरो आउँछ, टाउको दुख्छ, पेट दुख्छ, अनेक किसिमको कष्ट छ। यो शरीर भित्र, हाम्रो शरीरभित्रका आत्माले उद्धार भए तापनि, उद्धार पाइसके तापनि, आत्माको मुक्ति भइसके तापनि बाहिर जो शरीर छ, जो खोल छ, यो कवर छ, यो कवरले पूर्ण रूपमा चाहिँ मुक्ति पाइसकेको छैन। तर मुक्ति पाइसकेको शरीरमा कहिले मृत्यु छैन, रोदन छैन, त्यहाँ कष्ट छैन, बिछोड छैन। प्रकाश 21:4 भनेको चाहिँ त्यो चाहिँ पूर्ण रूपले शरीरले मुक्ति पाइसकेको शरीर हो। त्यो ठाउँमा, त्यो परमेश्वरको राज्यमा हामी सधैँ त्यसरी हामी बस्न पाउनेछौँ। सधैँभरिको लागि अमर भएर हामी त्यहाँनिर बस्छौँ। अनि अहिले तपाईँ र मेरो शरीरमा अनेक किसिमको, जबसम्म यो शरीरले मुक्ति पाइसकेको छैन तबसम्म
हाम्रो शरीरमा अनेक किसिमको कष्टहरू हुन्छ। हाम्रो रूप र रङहरूमा पनि भिन्न भिन्न प्रकारको हुन्छ। मान्छेले धेरैवटा कमेन्टहरू पनि गर्छ, कसै अग्लो छ, कसै होचो छ, कसै कालो छ, कसै गोरो छ, कसै के भएको, कसै के भएको। अनेक किसिमको शरीर छ यो संसारमा, हो कि? अनेक किसिमको शरीर छ, एक लेभलको शरीर छैन, एक लेभलको कलर छैन। मान्छेमा भिन्न भिन्न प्रकारको किसिमको छ। कसैको खुट्टा नहोला, कसैको हात नहोला, कसैको आँखा नहोला, कसैको के नहोला। हरेक यो शरीरमा एउटा पीडा बोकेर यो धरतीमा बसिरहेको छ। त्यो दिनलाई पर्खिरहेको छ त्यो शरीरले पनि। जसको अहिले खुट्टा छैन, जसको अहिले हात छैन होला, आँखा छैन होला, तर एक दिन निश्चय नै त्यो दिन आउँछ जब यो शरीरको मुक्ति हुन्छ। पूर्ण रूपले शरीरको मुक्ति भएको समयमा उसले त्यति बेला खुट्टा पाउनेछ, त्यति बेला हात पाउनेछ, उसले त्यति बेला आँखा पाउनेछ। कहिले पनि नष्ट नहुने आँखा, हात, कान, नाक, मुख, उसले पूर्ण शरीर पाउनेछ, महिमित शरीर पाउनेछ, परिवर्तन भएको शरीर त्यति बेला पाउनेछ। र अहिले दुखित हुनु पर्दैन, मेरो यो छैन त्यो छैन भनेर दुखित हुनु पर्दैन। यो शरीरले एउटा मुक्तिको प्रतीक्षा गरिरहेको छ। त्यो मुक्तिमा हामी त्यति बेला रमाउँछौँ। अनि मैले भन्न चाहेको कुरा जबसम्म शरीरमा छौँ, पूर्ण रूपले शरीरको मुक्ति नभएको कारणले नै शरीरमा अनेक कष्ट छ, बिमारी हुन्छौँ, तकलिफ हुन्छ, दुख्छ, मन दुख्छ, चोट लाग्छ, कष्ट हुन्छ, बिछोड हुन्छ। किन भनेदेखि पूर्ण रूपले शरीरको मुक्ति भइसकेको छैन। तपाईँ र मेरो निम्ति चाहिँ सदाको लागि मुक्ति पाएको शरीर तयारी उहाँले तपाईँ र मलाई तयारी बनाउनुहुनेछ। हामीले अर्को वचनको खण्डलाई फेरि पढ्नेछौँ। पहिलो कोरिन्थी 15:50। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत सकेको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। मासु र रगत शरीर स्वर्गको राज्यको हकदार हुन सक्दैन, या त विनाशी भनेको चाहिँ तपाईँ र मैले पाएको यो शरीर चाहिँ अहिले विनाशी शरीर हो। हामी यो विनाशी शरीर बोकेर त्यो ठाउँमा जान सक्दैनौँ। सकिहाल्ने 70-80 वर्षको बादमा सकिने, 90 वर्षको बादमा सकिने शरीर, विनाशी शरीर बोकेर हामी त्यो ठाउँमा जाँदैनौँ। तर अविनाशी भएर हामी जान्छौँ। कहिले पनि नसकिने शरीर त्यति बेला हामी प्राप्त गरेका हुन्छौँ, किनकि उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। विनाशीबाट चाहिँ उहाँले हाम्रो शरीरलाई चाहिँ अविनाशी बनाउनुहुन्छ। आमेन। विनाशीबाट अविनाशी हुनको लागि छौँ हामी। जुन दिन हामी अविनाशी रूपमा हामी बनिन्छौँ त्यति बेला पूर्ण रूपले शरीरको मुक्ति भइसकेको हुन्छ, हामी अविनाशी हुन्छौँ। तर यो संसारमा चाहिँ जबसम्म हामी धरतीमा छौँ, हामी हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ। किन मलाई म त यस्तो भएको होला, किन मलाई यस्तो भएको होला। शरीरको पूर्ण मुक्ति भइसकेको छैन, त्यो दिनलाई पो पर्खिरहेको छौँ त हामी। शरीर विनाशी छ, जबसम्म संसारमा रहनुपर्छ यो विनाशी हो, यो नासिने ठाउँ हो, यो सकिने ठाउँ हो, यसको अन्त छ। हामीले यही बुझाउनु पर्छ। तर एक दिन कहिले पनि नाश नहुने, नष्ट नहुने शरीरलाई हामीले प्रतीक्षा गरिरहेका हुन्छौँ। त्यो शरीर चाहिँ महिमित शरीर हुन्छ, उहाँले परिवर्तन गरेको शरीर हुन्छ। सायद हामीलाई यस्तो लाग्छ होला त्यो शरीरले कपडा कस्तो लाउँछ होला, हैन? त्यो शरीरले चाहिँ मुक्ति पाएको शरीरले चाहिँ के लाउँछ होला त्यति बेला भन्ने कसैलाई यस्तो प्रश्न पनि आउँछ। हामी प्रकाशित वाक्य 7:13 र 14 पढ्नेछौँ। यसरी लेखिएको छ, धर्म गुरुहरू मध्ये एउटाले मलाई सोधे, यी सेता पोसाक लगाउने को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थोमाको रगतमा
धोएर सेता बनाएका छन्। आमेन। त्यति बेलाको पोसाक चाहिँ सेतो पोसाक हुँदो रहेछ अनि त्यो पोसाक चाहिँ थुमाको रगतमा धोएर ल्याएको हुँदो रहेछ। यीशुको रगतले शुद्ध पारिएको पोसाक हुन्छ, त्यो एउटा महिमित पोसाक हुन्छ, सेतो वस्त्र हुनेछ भन्ने कुरा हामीले यहाँनिर देख्यौँ। अनि त्यो सेतो वस्त्र महिमित वस्त्र हो र कहिले पनि फाटिँदैन, कहिले पनि सकिँदैन। त्यो एउटा धार्मिकताको वस्त्र यीशुको रगतमा चोपालेर सफा भएर यीशुको रगतले धोएको त्यो सायद मलाई यस्तो लाग्छ कि हाम्रो शरीरमा नै एउटा पर्मानेन्ट पोसाक हामी त्यति बेला धारण गर्छौँ। यदि शरीरै यीशुको रगतले पखालेको छ भने यो शरीरमा भएको त्यो वस्त्र सेतो वस्त्र हाम्रो लागि पर्मानेन्ट हुनेछ। जब हामी यीशुको रगतले धोएर जान्छौँ, पखालिएको वस्त्र, यीशुको रगतमा चोपलेको वस्त्र, यीशुको रगतले धोएको वस्त्र हामी त्यति बेला पहिरेको हुन्छौँ। त्यो हाम्रो धार्मिकताको वस्त्र हो, सायद पर्मानेन्ट उहाँले लगाइदिनु हुने यो वस्त्र हो, कहिले पनि फाटिँदैन, कहिले पनि पुरानो हुँदैन। अनि हामीले त्यो वस्त्रको बारेमा हेऱ्यो भनेदेखि अर्को पनि यशाया 61 को 10 पदमा पनि त्यहाँ छ। यशाया 61 को 10 पद यस्तो लेखेको छ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउने छ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झै सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। आमेन। उहाँले धार्मिकताको वस्त्रले मलाई सजाउनुहुन्छ, दुलहीलाई झै उहाँले हामीलाई सिँगार्नुहुन्छ। त्यो धार्मिकताको वस्त्र परमेश्वरले पनि हामीलाई लगाइदिनु हुने के। हामीले पुरानो करारमा हेऱ्यो भनेदेखि उत्पत्ति 3 को 21 मा हेऱ्यो भनेदेखि परमेश्वरले आदम र हवाको लागि छालाको लुगा बनाइदिनु भएको छ छैन। परमेश्वरले त्यहाँ एउटा लुगा लगाइदिनु भयो। कति वास्ता गर्नुहुने तपाईँ र मेरो परमेश्वर, हामीलाई वास्ता गर्ने परमेश्वर। आदम र हवाले जुन बेला पाप गरेको थियो, तिनीहरू वस्त्रहीन थियो, तिनीहरूको धार्मिकताको वस्त्र त्यहाँबाट तिनीहरूको जीवनबाट हटेको थियो। त्यति बेला पनि परमेश्वरले वास्ता गर्नुभयो, तिनीहरूलाई छालाको वस्त्र लगाइदिनु भएको छ। त्यति बेला पनि एउटा भेडाको बलि भएको छ, त्यति बेला पनि एउटा रगत बगेको छ। अनि जब त्यहाँ भेडाको रगत बग्यो, उसको छालाको लुगा चाहिँ आदम र हवालाई लगाइदिएको छ। जब यीशुको रगतमा हामी विश्वास गर्छौँ, यीशुको रगतले धोएको वस्त्र तपाईँ र म पनि, हाम्रो वस्त्र पनि धार्मिकताको वस्त्र हुनेछ। परमेश्वरले हामीलाई पहिराइदिनुहुन्छ। यति साह्रो वास्ता गर्नुहुने परमेश्वर, हामीलाई माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी अर्को वचनको खण्डलाई पनि पढिहाल्छौँ यति बेला, रोमी 8 को 22 र 23। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अर्थनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गर्नलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रै अर्थनाद गर्दछौँ। यहाँनिर भन्दैछ सारा सृष्टि प्रसव वेदनामा छ, तडपिरहेको छ। हरेक संसारको सृष्टि गरिएको सृष्टि पनि तडपिरहेको छ र हामी पनि एउटा देहको लागि, देह भनेको शरीरको मुक्तिको लागि हामी पर्खिरहेको छौँ। हामी पनि हाम्रो देहको त्यो दिनलाई, त्यो मुक्तिको दिनलाई पर्खिरहेको छौँ। मान्छेको लागि सजिलो हुन्छ, जुन दिन मर्यो त्यो दिन मुक्ति पायो भन्छ, शरीरले मुक्ति पायो भन्छ। हामी त्यो मुक्ति खोजेको छैनौँ। मान्छेको लागि धेरै सजिलो छ नि त, संसारमा दुःख कष्ट छ, मरिदिनु पर्छ, बास यो दुःखदायी शरीरले छुट्टी पायो। होइन, तपाईँ र म एउटा देहको प्रतीक्षामा छौँ, एउटा मुक्तिको प्रतीक्षामा छौँ। त्यो महिमित बन्नुपर्छ, यो देह अविनाशी हुनपर्छ, यो देहको पूर्ण रूपले मुक्ति भएको हुनुपर्छ। तपाईँ र मैले मृत्युलाई पर्खेर मुक्ति भन्नु मिल्दैन रहेछ।
जुन दिन मर्छ मुक्ति पाए। यो मान्छेले साह्रै दुःख गरिरहेको थियो, साह्रै दुःखले जिरहेको थियो, मान्छेको राम्रै भयो, ढुक्कै भयो, मुक्ति नै पाएछ। होइन, तपाईँ र म मरिजानुभन्दा अगाडि हाम्रो परिवर्तन अविनाशी देहको लागि तपाईँ र म येशूको रगतले धुएर बस्नुपर्छ, पखालिएको भएर हामी जिउनुपर्छ। त्यो मुक्तिको दिनलाई हामीले प्रतीक्षा गर्नुपर्छ, किनभनेदेखि त्यो दिन चाहिँ उहाँले हाम्रो निम्ति अन्तिम घडीमा उहाँले राखिदिनु भएको छ भन्ने कुरा हामीले वचनमा हामी पढेका छौँ। अन्तमा हुने मुक्तिको लागि, अहिले होइन, लास्टमा हुने मुक्ति जो तपाईँ र मेरो निम्ति अविनाशी शरीर उहाँले दिनुहुने, त्यो दिनको लागि तपाईँ र मैले पर्खिरहेका छौँ होइन। परमेश्वरको यो संसारको लागि त्यो दिनहरू घटाइरहेको छ। अब परमेश्वरको उल्टा गिन्ती सुरु भयो भनिरहेको छैन। कतिजनाको भनाइ छ उल्टा गिन्ती भनेको के हो भनेदेखि 10 देखि 9, 8, 7, 6, 5 हुँदै आउँछ लास्टमा 0 होइन। त्यसरी आउँदैछ त्यो दिनहरू जो तपाईँ र मेरो लागि चाहिँ मुक्तिको दिनहरू चाहिँ नजिक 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 आइरहेको छ। संसारमा भइरहेको जे पनि घटनाहरू छ देखिरहेको छौँ हामीले। हामी डराउनु मात्रै पर्ने होइन, तर तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, हाम्रो शरीरको मुक्तिको दिनहरू चाहिँ क्लोज भएर आइरहेको छ। यो शरीरको मुक्तिको दिनहरू चाहिँ जति संसारमा भइरहेको कष्टहरू, आपत्ति विपत्तिहरू आइरहेको छ, सबै लडाइँ झगडा, युद्धहरू, महामारीहरू आइरहेको छ नि, तपाईँ र मेरो असली मुक्तिको दिन नजिक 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 भएर आइरहेको छ। एक दिन तपाईँ र म अविनाशी शरीर रूप धारण गर्नेछौँ। उहाँले हामीलाई अविनाशी बनाउनुहुनेछ। यो शरीरलाई उहाँले परिवर्तन गरिदिनुहुनेछ, यो देहलाई उहाँले परिवर्तन गरिदिनुहुनेछ र कहिले पनि नसकिने देहमा परिवर्तन भएर हामी जिउनेछौँ। यसै कारणले गर्दाखेरि अहिलेको यो जुन प्रकारको कष्ट वेदनाहरू छ, हामीले यो कुराहरूलाई बुझ्नु पर्दछ कि सबैले नै भोगिरहेको छ। अहिले प्राणीहरूलाई पनि सुख त कहाँ छ र होइन। रुखतिर चराले गुड बनाएको हुन्छ, त्यो अन्डा खानुको लागि घरि साँप पुग्छ, घरि माथिबाट अर्कोले हमला गर्छ, घरि अर्कोले हमला गर्छ। आफ्नो आफ्नो सुरक्षाको लागि तिनीहरूले कहीँ न कहीँ कष्ट भोगिरहेको छ। हरेक संसारमा भएको सृष्टिले नै कहीँ न कहीँ तकलिफ उठाइराख्नु परेको छ, तकलिफ छ। र वचनले चाहिँ भन्दैछ त्यो दिनलाई पर्खिरहेको छ। सबै सारा संसारको सृष्टिले त्यो दिनलाई पर्खिरहेको छ। कहिले हुने हो यस्तो कष्टबाट, कहिले छुटकारा पाउने हो। एक साथमा प्रसव वेदनामा भाग लिएको छ संसारका सबै थोकहरू, त्यसमा तपाईँ र म पनि परेको छौँ। र हामीले चाहिँ मुक्तिको दिनलाई चाहिँ एउटा मृत्युको दिन भनेर सम्झिने होइन, तर हामी त्यो दिनको लागि प्रभुको जनहरूले भन्नुहुन्छ नि कि हामी मर्नै पर्छ भन्ने कुरा छैन है। स्वर्ग जानुको लागि मान्छे मर्न मात्रै जाने प्रावधान होइन रहेछ, एउटा अर्को प्रोभिजन पनि रहेछ, नमरी पनि हामी जान सक्दो रहेछ भन्ने कुरा मलाई साह्रै मन परेको थियो। जब दिन घटाइँदैछ होइन, जब एउटा काउन्टडाउन सुरु भइरहेको छ, उल्टा गिन्ती सुरु भइरहेको छ, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 तपाईँ र मेरो मुक्तिको दिन नजिक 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 आइरहेको छ। र हामी त्यसको लागि विश्वासमा दरिलो भएर प्रार्थनामा रहेर परमेश्वरको भक्ति गर्दै त्यो दिनको प्रतीक्षा नबिर्सिकन नभुलिकन हामी गर्छौँ। हामीले अहिले यो शरीरको लागि गनगन गरेर होइन, यो शरीरले पाएको कष्टको लागि दुःख मानेर पनि होइन, हामीले यसलाई बुझ्नुपर्छ कि प्रसव वेदना मैले मात्रै होइन, संसारको सबै थोकले कष्ट भोगिरहेको छ। संसार भएको हरेक सृष्टिलाई केही न केही तकलिफ छ, कष्ट हरेकले भोगिरहेको छ। तर हामीले चाहिँ अब कष्ट नपाउने दिनको लागि हामी नजिक नजिक गइरहेको छौँ। कतिजना त नमरिकन प्रभुको घरमा जाने प्रावधानहरू छ, त्यसलाई र्याप्चर भनिन्छ होइन। नमरिकन पनि जाने प्रावधान छ।
कतिजना चाहिँ मरेर फेरि पुनरुत्थान भएर प्रभुको साथमा बादलमा भेट्न जानेछ भनेदेखि कतिजना चाहिँ नमरिकन पनि प्रभुले उठाएर लैजानुहुनेछ। कति माया परमेश्वरले तपाईँ र मलाई कति धेरै माया गर्नुभएको, हामीलाई धार्मिकताको वस्त्र पनि लगाइदिनु भयो, हाम्रो शरीरलाई पनि परिवर्तन गरिदिनुहुन्छ, अनन्त बनाइदिनुहुन्छ, हामीलाई ल्याउनु पनि आउनुहुन्छ, उहाँले लगेर पनि जानुहुन्छ, अनन्त पनि पार्नुहुन्छ। तपाईँ र मैले पाएको मुक्तिदाता प्रभु येशू चाहिँ साँच्चै नै अचम्म उदयको प्रेम र अनुग्रहले पूर्ण भएको परमेश्वर हुनुहुन्छ र हामीले यो संसारमा हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ। मैले यो कुराहरूलाई अनुभव गरेको छु कि हामी यत्तिकै लड्दै बस्नुपर्छ, शरीरमा अनेक कष्टहरू आउँछ, हमलाहरू हुन्छ हैन। हामीले शरीरमा कष्ट आयो, हामीलाई अलिकति शरीर काट्यो भनेदेखि दुख्छ, लड्यो भने दुख्छ, चोट पर्छ, रुन्छौँ, हामी कराउँछौँ। किन भएको होला? के सधैँ यस्तो हो त? होइन, यो एकदम परिवर्तन भएर जान्छ, यो निश्चय परिवर्तन भएर जान्छ। तपाईँ र म महिमित भएर जान्छौँ, तपाईँ र म कहिले पनि नसकिने शरीर धारण गर्छौँ। यसै कारण त यो शरीरलाई पनि परमेश्वरले धेरै सम्मान गर्नुभएको छ। तपाईँ र मैले पाएको शरीरलाई पनि उहाँले मान सम्मान गर्नुभएको छ। म तिमीभित्र आउँछु भन्नुभयो, म तिमीसँग बास गर्छु भन्नुभयो हैन। मेरो बस्ने ठाउँ त कहीँ पनि छैन यो संसारमा। मैले बनाइनँ बिल्डिङ पनि, मैले घर बनाइनँ, मैले इँटाको घर बनाइनँ, तर मलाई बस्ने ठाउँ त मलाई तिमी नै चाहिन्छ। येशूले त्यही भन्नुहुन्छ, म त तिमीसँग नै बस्छु, मलाई त तिमी चाहिन्छ। यो शरीरले कति ठुलो सम्मान पाएको। तपाईँ र मेरो शरीर साधारण शरीर होइन त, एउटा ठुलो सम्मान पाएको, आदर पाएको शरीर हो यो हैन। ईश्वरले भन्नुहुन्छ म बस्ने ठाउँ तिमी नै हो, म तिम्रो शरीरमा आएर बास गर्छु, म तिम्रो आत्मामा आएर बास गर्छु। तपाईँ र मैले पाएको यो शरीरको पनि भयङ्कर ठुलो सम्मान छ, इज्जत छ। अझै यो शरीरलाई उहाँले त्यो दिन चाहिँ अनन्त पारिदिनुहुन्छ, कहिले पनि नसकिने शरीर उहाँले पारिदिनुहुन्छ। त्यो दिनको लागि हामी धीरजीसँग धैर्य धारण गरेर बस्नुपर्छ। आत्माको मुक्ति भएको व्यक्ति भएर हामी बस्नुपर्छ। भित्र हामीले मुक्ति पाएका छौँ, बाहिर चाहिँ कष्ट छ संसारमा भनेको छ त। संसारमा तिमीहरूलाई कष्ट हुनेछ किन भन्नुभयो त हैन। सायद यूहन्ना 14:27 हो कि कतिमा, तिमीलाई संसारमा कष्ट हुनेछ, ढाडस गर मैले संसारलाई जितेको छु उहाँले भन्नु। कष्ट त छ संसारमा, जबसम्म शरीरको मुक्ति हुँदैन, जबसम्म हामी पार लाग्दैनौँ यो शरीरबाट, विनाशीबाट, जबसम्म हामी अविनाशी बन्दैनौँ तबसम्म संसारमा कष्ट भइबस्छ। सबैले बराबरी रूपमा पाएको छ यो कष्ट। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र म दुखित हुनु हुँदैन। हाम्रो यो अघि मैले भने चाहिँ हाम्रो शरीर अनेक किसिमको छ होला, कसैको तकलिफ होला, कसै त हाइटमा पनि दुखित भइरहेको हुन्छ, मेरो हाइट छैन, कसै कलरमा दुखित भएको हुन्छ, म कलर यस्तो छ, अनेक किसिमको हाम्रो शरीरमा हामीले कमेन्ट गरिरहेको हुन्छ नि, म मात्रै किन यस्तो भएको हो, कसैको खुट्टा छैन होला, हात छैन। मैले यही कुरा भने तपाईहरु सबैजनालाई नै प्रभु येशू ख्रीष्टले नयाँ शरीर दिनुहुन्छ, पूर्णताको शरीर दिनुहुन्छ हैन, कम्प्लिट शरीर दिनुहुन्छ, एक दिन महिमित शरीर हुन्छ। अहिले हामी दुखितै हुनु पर्दैन, म यस्तो रहेछु, म त्यस्तो रहेछु भनेर, तर उहाँले हामीलाई पूर्ण जब मुक्तिको प्रबन्ध त्यो दिन गरिदिनु हुनेछ, हाम्रो सबै कुरा नयाँ हुनेछ। त्यति बेला भन्छ नि, अहिले गाउन नसक्नेले पनि त्यति बेला गाउनेछ, अहिले नाच्न नसक्नेले पनि त्यति बेला नाच्नेछ, अहिले बोल्नु नसक्नेले त्यति बेला बोल्नु सक्नेछ। अनि त्यो मुक्तिको दिन चाहिँ तपाईँ र मेरो नजिक नजिक छ, दिनदिनै नजिक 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 आइरहेको छ। यो पुरानो शरीर थोत्रे हुँदै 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 जान्छ। वचनमा यो पनि लेखेको छ, बाहिरी मनुष्य त हाम्रो पुरानो हुँदै जान्छ, तर हामी भित्र नयाँ हुँदै जान्छौँ।
बाहिरी मनुष्यतामा तकलिफ हुन्छ, कष्ट छ, यो थोत्रे थाल्ने थोत्रे हुँदै जान्छ, सकिँदै जान्छ। जति हामी बाहिर सकिँदै गएको हुन्छौँ त्यति हामी भित्र नयाँ बन्दै गएको हुन्छौँ। आमेन। बाहिरको कुराले मात्रै हामीलाई सन्तुष्टि दिँदैन। प्रभु येशूलाई जब यो पुरानो शरीर हामीले एक दिन छोड्छौँ, हामी भित्र नयाँ भएको कारणले गर्दाखेरि त्यसले महिमित शरीर फेरि धारण गर्नेछ। आमेन। तर यस्तो पनि हुन्छ कि हामीले बाहिर चाहिँ दरिलो बनाएर भित्र दरिलो बनाएनौँ भनेदेखि, फेरि भित्र चाहिँ रहेन भनेदेखि त्यसले फेरि अविनाशी शरीर धारण गर्न सक्दैन नि त, हो कि न? तर बाहिर जसोसुकै भएर जाऊ सकेर जान्छ, तर भित्र दरिलो बनायो भनेदेखि भित्रको त्यो नरकङ्कालले फेरि एउटा शरीर पाउँछ, त्यो महिमित शरीर हुन्छ। इन्जिन राम्रो भएपछि बाहिर अलिक बडी लगाउन सकिन्छ नि त, हैन? यदि इन्जिन राम्रो भएन भनेदेखि खतम हुन्छ। जति नै बाहिरबाट नयाँ लगाऊ त्यति बेला हुँदैन। तपाईँ र मेरो आत्मिक जीवन इन्जिनको रूपमा छ संसारमा। यो इन्जिनलाई हामीले ताजा राख्नुपर्छ। शरीर भाँचिँदै जान्छ, सकिँदै जान्छ, तर इन्जिन नयाँ भएको कारणले गर्दाखेरि, तपाईँ र मेरो आत्मा नयाँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो आत्मामा चाहिँ उहाँले अविनाशी शरीर फेरि हामीलाई लगाइदिनु हुनेछ। आमेन। भित्र नयाँको नयाँ छ नि त, बाहिर मात्रै पो सकियो त, बाहिर मात्रै पुरानो भयो, भित्र नयाँ छ। तपाईँ र मलाई नयाँ कहिले नाश नहुने शरीर पहिराइदिनु हुनेछ, धार्मिकताको वस्त्र पहिराइदिनु हुनेछ। न रोदन छ, न बिछोड छ, न मृत्यु छ, त्यति बेला कहिले पनि कष्ट छैन। त्यो दिनलाई पर्खिरहेका छौँ हामी। हर एकले चाहिँ मनमा यो कुरालाई सोच्छौँ कि अहिले जस्तो भए, म जस्तो बने, म जस्तो छु, प्रभुलाई धन्यवाद छ, तर म सधैँ यस्तो रहदिनँ। मेरो शरीरको पनि एक दिन मुक्तिको दिन रहेछ। म कतिजनालाई यस्तो हेर्छु, एउटा एकदमै मेरो हृदय पनि माया लागेर पनि आउँछ। कतिको आँखा तकलिफ भएर बसिरहेको छ, कसैको खुट्टा नभएको, कसैको हात नभएको, होइन? यस्तो प्रकारको अवस्थाहरूमा पनि जिन्दगी जिइरहेको छ। तिनीहरूलाई हामीले के भन्न सक्छौँ होला? कसैको बोल्नु नसकेको। संसारमा अनेक किसिमको मानिसहरू छ जो इनभ्यालिड अवस्थामा छ, शरीरमा धेरै इनभ्यालिड छ, क्या तकलिफ छ, कष्ट छ शरीरमा। उनीहरूको लागि हामीले के भन्न सक्छौँ र? तर परमेश्वरले हामीलाई एउटा प्रोभिजन राखिदिनु भयो कि यो शरीर फेरि नयाँ पारिनेछ। आमेन। त्यो शरीर फेरि पनि पूर्णतामा आउनेछ। सबै कुरो उहाँले नयाँ पारिदिनु हुनेछ। अनि त्यो कहिले पनि विनाशी हुँदैन, अविनाशी शरीर धारण उहाँले गरिदिनु हुनेछ। यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो दिनलाई नै पर्खेर बसौँ। त्यो दिनको प्रतीक्षामा हामी धीरज साथ प्रार्थनासँगले प्रभुमा विश्वासमा अटल र स्थिर भएर हाम्रो यो इन्जिनलाई चाहिँ नयाँको नयाँ राखौँ है भनेर हामी बसौँ। बाहिरी कुरालाई होइन, भित्री कुरालाई सफा बनाउँदै बसौँ। इन्जिनलाई, आत्मालाई चाहिँ हामीले दरिलो बनाएर राखौँ। जति नै कोसिस गरे पनि बाहिर त एक दिन सबै फाटिन्छ नि त, हो कि? सबै कुरो सकिएर जान्छ। फिल्मको हिरोहरूलाई माया लाग्छ मलाई कोही कोही बेला। आजभन्दा 10 वर्ष 5 वर्ष अगाडि कस्तो राम्रो मान्छे अलिक पछाडि हेर्दाखेरि है कस्तो अवस्थामा भइरहेको हुन्छ। अब गएछ, शरीर गएछ भने जस्तै हुन्छ, देखा पनि त हाल्छ, भत्लिहाल्छ। दुःखदायी कुरा त त्यही हो कि भित्र आत्मा अथवा इन्जिन नयाँ राखेको छ कि छैन। तपाईँ र म बाहिर चाहे जस्तोसुकै होस्, जस्तोसुकै होस्, भित्र नयाँ पारेर राख्छौँ। परमेश्वरलाई नयाँ वस्त्र माग्छौँ, परमेश्वरलाई नयाँ शरीर माग्छौँ। उहाँले तपाईँ र मेरो निम्ति तयारी पार्नु भएको छ। आमेन। हामी त्यो दिनको प्रतीक्षामा बसिरहेका छौँ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।